हेलो एभ्रिवान, अहिले टिकटकमा यस्तो टाइपको भिडियोहरू निकै नै ट्रेन्डिङमा चलिरहेको छ। जसले यस्तो टाइपको भिडियोहरू एडिट गरेर अपलोड गर्नुभएको छ आफ्नो टिकटक अकाउन्टमा अथवा कुनै पनि सोसल मिडिया प्लेटफर्महरूमा अपलोड गर्नुभएको छ। उहाँहरूको भिडियोमा लाखौँमा मिलियन्समा भ्युज आइरहेको छ। त्यसैगरी कमेन्टको बर्सात भइरहेको छ। धेरैजना साथीहरूले चाहिँ कमेन्टमा यस्तो टाइपको भिडियोहरू कसरी एडिट गर्नुभएको छ, तपाईले ट्युटोरियल दिनुहोस्, मलाई चाहिँ सिकाइदिनुहोस्, त्यो टाइपको भिडियोहरू कसरी हामीले एडिट गर्ने भन्ने टाइपका कमेन्टहरू मैले धेरै देखेको कारणले गर्दाखेरि तपाईको आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ हामीले यस्तो टाइपको भिडियोलाई इजिली कसरी एडिट गर्न सक्छ त सेकेन्डकै बारमा है त, एकदमै छिटो 1 मिनेट पनि लाग्दैन है त, कसरी गर्न सकिन्छ त भन्ने कुरा हामीले सिक्न गइरहेका छौँ, राइट। सो लाइक तपाईले टिकटक ओपन गर्नुभयो हैन, ओके, टिकटक ओपन गर्नुभयो, मैले यहाँनिर फेभरेटमा राखेको छु। ओके, 4 दिन अगाडि अपलोड गरेको यो भिडियोमा चाहिँ 3 मिलियन बढी भ्युज आइसकेको छ। र यस्तो टाइपको भिडियोहरू तपाईले यो अप्सनबाट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। गर्नु र तपाईले युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। ओके, यसमा क्लिक गरिसकेपछि अर्को ध्यान दिनुपर्ने कुरा के हो त भने चाहिँ तपाईको टिकटक अकाउन्टबाट जाँदै हुनुहुन्छ भनेपछि तपाईले आफ्नो डिभाइसमा क्यापकट एप्लिकेसनलाई चाहिँ अलरेडी इन्स्टल गर्नुपर्ने हुन्छ, किनकि तपाईले टिकटकबाट गए पनि तपाईलाई टिकटकले सिफ्ट गर्ने भनेको क्यापकट एप्लिकेसन नै हो। क्यापकट एप्लिकेसनबाट नै तपाईले आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। त्यसैले क्यापकट एप्लिकेसनलाई चाहिँ तपाईले अलरेडी इन्स्टल गरेर राख्नुपर्ने हुन्छ है त। सो हामी क्यापकटमा चाहिँ सिफ्ट भइसकेका छौँ र अब हामीले युज टेम्प्लेटमा क्लिक गरेर हामीले आफ्नो भिडियोहरू चुज गर्न सक्छौँ। यसरी केही गर्नु पर्दैन, जस्ट तपाईले टेम्प्लेटमा जाने, आफ्नो भिडियोहरू चुज गर्ने र यहाँबाट नेक्स्ट गर्ने। ओके, एकैछिन हामी यसलाई 100% हुन दिन्छौँ। एकदमै फास्ट छ, सेकेन्डकै बारमा तपाईको भिडियो रेडी हुन्छ है त। सो भिडियो रेडी भइसक्यो। अलराइट, यस्तो टाइपको भिडियोहरू तपाईले एडिट गरिसकेपछि अथवा तपाईले म्युजिक चेन्ज गर्न चाहनुहुन्छ भनेपछि अडियो सेक्सनमा गएर तपाईले एड साउन्डमा पनि गर्न सक्नुहुन्छ, अथवा तपाईको भिडियोमा अडियो छ भनेपछि यहाँबाट एक्सट्र्याक्ट पनि गर्न सक्नुहुन्छ। लाइक तपाईको एड साउन्डमा गएर तपाईको डिभाइसमा डाउनलोड गर्नुभएको छ भनेपछि यहाँबाट सजिलैसँग गर्न सक्नुहुन्छ। तपाईले आफ्नो म्युजिक चाहिँ सेलेक्ट गरेर यस भिडियोमा युज गर्न सक्नुहुन्छ। मैले अहिले ब्याक गरेँ, कुनै पनि म्युजिक मैले एड गर्दैन, लाइक मैले यही बिटमा नै आफ्नो भिडियोलाई एक्सपोर्ट गर्न चाहन्छु। सो अब यति गरिसकेपछि तपाईको भिडियो कम्प्लिट भइसकेपछि अब हामीले एक्सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, एकैछिन एड चलिरहेको छ किनकि फ्रीको एप्लिकेसन रहेको छ। तपाईले यहाँबाट क्लिक गरेर रेजुलेसन क्लिक गर्नुपर्ने हुन्छ। रेजुलेसन हाई रेजुलेसनमा चाहिँ तपाईले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ र हामीले यहाँबाट ओके गर्छौँ। र अर्को कुरा ध्यान दिनुपर्ने कुरा, जतिजना साथीहरूले अहिले क्यापकटबाट आफ्नो भिडियो एडिट गर्नुहुन्छ र उहाँहरूको धेरैजना साथीहरूको यो जुन लोगो छ, वाटरमार्क रहेको छ, क्यापकटको वाटरमार्क आएको देखिरहेको हुन्छ। उहाँहरूले भनेको यसमा एक्सपोर्टमा क्लिक गरिसकेपछि सेभ टु डिभाइस भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ उहाँहरूको भिडियोमा भनेको क्यापकटको वाटरमार्क आउँछ। तर हामीले यसो नगरेर के गर्न सक्छौँ त भनेपछि हाम्रो सेकेन्ड अप्सन चुज गर्न सक्छौँ। हामीले सेभ एन्ड सेयर टु टिकटक विदाउट क्यापकट वाटरमार्क हुन्छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि तपाईको भिडियो एक्सपोर्ट हुन्छ र ग्यालेरीमा गएर सेभ हुन्छ है त। सो म तपाईलाई देखाउँदैछु, यहाँबाट ब्याक गरेर देखाउँछु। एडिट गरेको भिडियो यो रहेको। अथवा तपाईले एउटा अहिले भाइरल भइरहेको धुम मचाले भन्ने एउटा जुन म्युजिक ब्याकग्राउन्ड रहेको छ, त्यो म्युजिक ब्याकग्राउन्डको बिटमा चाहिँ आफ्नो भिडियो एड गर्न चाहनुहुन्छ भनेपछि तपाईले सिधै क्यापकटबाट पनि गर्न सक्नुहुन्छ। अलराइट, त्यसको लागि तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ। यहाँबाट हामीले स्किप गर्न सक्छौँ र तपाईको हाम्रो टेम्प्लेट भन्ने अप्सन देख्न सक्नुहुन्छ यो साइडमा। यसमा हामीले क्लिक गर्छौँ। त्यसपछि हामीले सर्चमा क्लिक गर्छौँ। सर्चमा क्लिक गरिसकेपछि हामीले न्यू ट्रेन्ड स्लो मोसन भन्ने एउटा टाइप गरेर हामीले सर्च गरिसकेपछि सेकेन्ड नम्बरमा अब यस्तो टाइपको एउटा टेम्प्लेट ओपन हुन्छ। यसमा क्लिक गरिसकेपछि अब हामीले युज टेम्प्लेटमा क्लिक गर्छौँ। फेरि हामीले
फोटो अथवा भिडियोहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। लाइक तपाईँले फोटो पनि गर्न सक्नुहुन्छ र भिडियो पनि गर्न सक्नुहुन्छ। लाइक मैले अहिले भिडियो चुज गरिरहेको छु। त्यस पछाडि भनेको हामीले नेक्स्टमा क्लिक गर्छौँ। लोडिङ भइराखेको छ र अब हामीले केही पनि गर्नु पर्दैन, जस्ट हामीले सेलेक्ट गर्ने र हाम्रो भिडियो कम्प्लिट हुन्छ। हामीले कुनै पनि ट्रिम गर्नुपर्ने, स्प्लिट गर्नुपर्ने केही पनि गर्नु पर्दैन, जस्ट हामीले सेलेक्ट गर्ने मात्रै हो र हामीले नेक्स्ट गर्ने र हामीले एक्सपोर्ट गर्न सक्छौँ। अब हाम्रो भिडियो रेडी भइसक्यो। रेडी भइसके पछाडि अब हामीले यहाँबाट एक्सपोर्टमा क्लिक गर्छौँ। ओके, अब फेरि हामीले रेजुलेसन चुज गर्छौँ 1080p डन। र तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँनिर सेभ टु डिभाइस विथ केपकट वाटरमार्क, यसमा क्लिक नगर्नु होला। तपाईँले सेभ एन्ड सेयर टु टिकटक विदाउट केपकट वाटरमार्क भन्ने अप्सनमा क्लिक गर्नु होला र तपाईँको भिडियो रेडी भइसकेको छ। ओके, अब हामी सिधै ब्याक जान्छौँ। ब्याक गइसके पछाडि अब म तपाईँलाई देखाउँदैछु। सो ग्यालरीबाट यसमा क्लिक गरेँ। अलराइट, यसरी चाहिँ तपाईँले विदाउट वाटरमार्क आफ्नो भिडियोलाई क्षणभरमै भिडियो एडिट गर्न सक्नुहुन्छ र टिकटकमा अपलोड गर्न सक्नुहुन्छ।